हरेक प्यारेन्ट्सको इच्छा हुन्छ कि आफ्नो बेबी हेल्दी होस् सेफ तरिकाले डेलिभरी होस् र प्रेग्नेन्सी जर्नी पनि सेफली कटोस् त्यस कारण हामी डक्टरकोमा रेगुलर फलोअपमा गइरहेको हुन्छौँ बेबीको ग्रोथ बेबीको पोजिसन मोनिटर गर्नका लागि चाहिँ डक्टरले हामीलाई बेला बेलामा अल्ट्रासाउन्ड गराउन सजेस्ट गराइराख्नुहुन्छ कि तपाईँलाई थाहा छ प्रेग्नेन्सी जर्नीभरिको केही सङ्केतहरू हुन्छन् जसले चाहिँ हामी आफै अन्दाज लगाउन सक्छौँ कि हाम्रो प्रेग्नेन्सी से कतिको सेफ छ हाम्रो पेटमा बच्चा कतिको सेफ छ यो कुरा जान्नका लागि चाहिँ हाम्रो बडीमा भएको चेन्जेसहरूलाई हाम्रो बडीलाई अब्जर्भ गरेर चाहिँ हामी सजिलैसँग थाहा पाउन सक्छौँ कि हाम्रो बडीमा हाम्रो पेटभित्र बेबी सेफ छ कि अनसेफ छ भनेर आज म यस भिडियोमा हेल्दी प्रेग्नेन्सीका सङ्केतहरू के के हुन्छन् जुन हामीले हाम्रो बडीमा भइरहेको सङ्केतहरूलाई सजिलैसँग महसुस गरेर चाहिँ हामी थाहा पाउन सक्छौँ कि हाम्रो बेबी पेटभित्र हेल्दी र सेफ छ भनेर यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथै बेल आइकन पनि दबाउनु होला ताकि प्रेग्नेन्सी रिलेटेड चाइल्ड केयर रिलेटेड यस्तै यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियो चाहिँ हामी ले पोस्ट गर्ने बेलामा यहाँहरूलाई चाहिँ नोटिफिकेसन मिलिरहोस् हेलो वेलकम ब्याक टु सितु नेपाल आउनुहोस् सुरु गरौँ आजको यस भिडियो हाम्रो पेटभित्र बच्चा सुरक्षित छ कि छैन भनेर थाहा पाउने पहिलो प्यारामिटर भनेको चाहिँ बेबीको हार्टबिट हो छ हप्तादेखि सात हप्ताको बिचमा यदि बेबीको हार्टबिट महसुस गर्न सक्नुहुन्छ भने त्यो चाहिँ के हो एउटा बेबी हेल्दी छ भन्ने एउटा साइन हो प्रेग्नेन्सीको चाहिँ छ हप्तादेखि सात हप्ताको बिचमा एउटा फर्स्ट अल्ट्रासाउन्ड गरिन्छ जसमा यदि बेबीको हार्टबिट यहाँहरूले महसुस गर्नुहुन्छ भने हार्टबिट सुन्नुहुन्छ भने चाहिँ इन्जोय गर्नुहोस् यो चाहिँ पेटमा बेबी हेल्दी छ भन्ने एउटा सङ्केत हो हेल्दी प्रेग्नेन्सीको अर्को प्यारामिटर्स भनेको चाहिँ मदरको वेट गेन हुनु हो प्रेग्नेन्सी जर्नीभरि एउटा प्रेग्नेन्ट वुमेनको वेट बढ्नु चाहिँ एउटा नर्मल कुरा हो प्रेग्नेन्सी जर्नीभरि एउटा आमाको दसदेखि बाह्र तेह्र केजीसम्म वेट गेन हुनु चाहिँ एउटा हेल्दी वेट गेन मानिन्छ योभन्दा बढी नै वेट गेन भयो भने चाहिँ केही कम्प्लिकेसन्सहरू आउन सक्छ प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा चाहिँ वेट त्यति गेन हुँदैन त्यतिखेर चाहिँ के हुन्छ भने हामीलाई बमिटिङहरू हुने खाना नरुज्ने एसिडिटी हुने यस्ता धेरै किसिमको समस्याहरू फेस गर्नुपर्ने भएकोले चाहिँ फर्स्ट ट्राइमेस्टरमा चाहिँ त्यति वेट गेन हुँदैन र यो चाहिँ सेकेन्ड ट्राइमेस्टरदेखि चाहिँ वेट गेन हुन स्टार्ट हुन्छ र यो सात आठ नौ महिनामा चाहिँ मदरको वेट चाहिँ छिटो छिटो गेन हुन थाल्छ यदि तपाईँको प्रेग्नेन्सीमा हेल्दी तरिकाले वेट गेन भइरहेछ भने यो बुझ्नुहोस् कि हजुरको गर्वमा बेबी एकदम सुरक्षित छ यो पनि एउटा हेल्दी प्रेग्नेन्सीको चाहिँ साइन हो र अर्को प्यारामिटर्स चाहिँ बेबी बम बढ्नु प्रेग्नेन्सीको सुरुवाती महिनामा फर्स्ट ट्राइमेस्टरमा त पेट त्यति देखिँदैन दे र बेबी बम चाहिँ चार चार पाँच महिनादेखि बढ्न सुरु हुन्छ बेबी बम जति बढ्नुपर्ने हो त्यति बढिरहेको छैन या पेट सानै छ चा। महिना चाहिँ धेरै लागिसक्यो चा। तर पेट सानै छ भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने तुरुन्त आफ्नो गाइनाकोलोजिस्टसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हुन्छ ताकि पेटमा बेबीलाई केही समस्या परेको छ भने त्यो समयमै सल्भ गर्न सकियोस् यदि तपाईँको बेबी बम चाहिँ टाइम अनुसार बढिरहेको छ अथवा जति हुनुपर्ने हो त्यति बेबी बम बढिरहेको छ भने चाहिँ यो पनि एउटा पेटमा बेबी हेल्दी छ भन्ने एउटा सङ्केत हो र अर्को बेबी पेटमा हेल्दी हुने साइन चाहिँ अर्को के छ भने बेबीको मुभमेन्ट कुनै सेन्सिटिभ प्रेग्नेन्ट वुमेनले चाहिँ आफ्नो बेबीको मुभमेन्ट अलिक चाँडै महसुस गर्छ भने जेनरली धेरै जसो प्रेग्नेन्ट वुमेनले चाहिँ बेबी मुभमेन्ट सेकेन्ड ट्राइमेस्टरको पछि र थर्ड ट्राइमेस्टरको सुरुवातीमा चाहिँ बेबी मुभमेन्ट चाहिँ महसुस गर्छ र यो बिस्तारै बढ्दै जान्छ र डेलिभरीसम्म पनि यो बेबी मुभमेन्टको हामीलाई फिल भइरहेको छ यदि तपाईँलाई तपाईँको बेबी मुभमेन्ट कन्टिन्युसली फिल भइरहेछ भने यो कुरालाई इन्जोय गर्नुहोस् यो कुराले के सङ्केत गर्छ भने कि तपाईँको पेटमा तपाईँको बच्चा एकदम सेफ र हेल्दी छ यदि कुनै समयमा बेबीको मुभमेन्ट यहाँहरूले महसुस गर्नु भएन भने चाहिँ प्यानिक नहुनु होला यो थकाइको कारणले गर्दा पनि हुन्छ या बेबी पेडमा सुतेको छ बेबी आराम गरेको छ भने पनि यो मुभमेन्ट महसुस नहुनसक्छ त्यसको लागि चाहिँ तपाईँ रेस्ट गर्नुहोस् र भित्र फिल गर्नुहोस् कि बेबीको मुभमेन्टलाई फिल गर्नुहोस् बाह्र घन्टाभित्र चाहिँ दसवटा को मुभमेन्ट यहाँले महसुस गर्न सक्नुहुन्छ भने चा चाहिँ यसमा चिन्ता लिनुपर्ने कुरा छैन यदि लङ टाइमसम्म बेबीको मुभमेन्ट यहाँले महसुस गर्न सक्नु भएन भने चाहिँ तुरुन्त आफ्नो गाइनाकोलोजिस्टसँग चाहिँ गएर कन्सल्ट गर्नुपर्ने हुन्छ ताकि बेबीलाई केही अप्ठ्यारो के भएको छ भने त्यो समयमा नै निराकरण गर्न सकियोस् र अर्को प्यारामिटर्स भनेको चाहिँ प्रेग्नेन्सीको थर्ड टाइम स्टरमा चाहिँ हाम्रो बिपी र सुगरको लेभल चाहिँ ब्यालेन्स हुनु हो प्रायः प्रेग्नेन्ट वुमेनलाई चाहिँ थर्ड ट्राइमेस्टरतिर चाहिँ बिपी हाई हुने सुगरको लेभल हाई हुने चान्सेस धेरै हुन्छ यो थर्ड ट्राइमेस्टरमा चाहिँ बिपी हाई हुनु सुगरको लेभल हाई हुनुलाई चाहिँ प्रेग्नेन्सी इन्ड्युस डायबिटिज र प्रेग्नेन्सी इन्ड्युस ब्लड प्रेसर भनेर भनिन्छ यदि हाम्रो प्रेग्नेन्सीमा भनौँ या थर्ड ट्राइमेस्टरमा चाहिँ हाम्रो बिपी एकदम नर्मल र डायबिटिज पनि एकदम नर्मल छ भने चाहिँ यो कुराले के सङ्केत गर्छ भने तपाईँको प्रेग्नेन्सी हेल्दी छ र तपाईँको पेटमा पनि बेबी चाहिँ हेल्दी र सेफ छ भन्ने बुझिन्छ र अर्को प्यारामिटर्स भनेको चाहिँ प्लेसेन्टा चाहिँ सही सही स्थानमा हुनु यदि तपाईँको प्लेसेन्टा चाहिँ पाठेघरको मुख को साइडमा नभएर माथिल्लो तहमा छ भने चाहिँ यो, यो चाहिँ के हो एउटा हेल्दी प्रेग्नेन्सीको साइन हो र यसबाट के थाहा पाउन सकिन्छ भने कि बेबी पेटमा एकदम सुरक्षित र हेल्दी छ भनेर बुझ्न सकिन्छ यदि प्लेसेन्टाको पोजिसन चाहिँ जहाँ हुनुपर्ने हो त्यहाँ नभएर अन्त छ भने चाहिँ यसले चाहिँ केही कम्प्लिकेसन्सहरू ल्याउन सक्छ यदि त्यस्तो छ भने चाहिँ तुरुन्त आफ्नो गायनोकोलोजिस्टसँग चाहिँ गएर कन्सल्ट गर्न जरुरी हुन्छ अर्को प्यारामिटर्स भनेको चाहिँ एसजिजीको लेभल सही हुनु लेडिजहरूको बडीमा चाहिँ एससिजी नामकको एउटा हार्मोन हुन्छ जसले चाहिँ फर्टिलाइजेसन पछि फर्टिलाइज एगलाई चाहिँ के न्युट्रिसन प्रोभाइड गर्ने काम गर्दछ त्यसैले यसलाई प्रेग्नेन्सी हार्मोन पनि भनिन्छ एससिजी हार्मोनले फर्टिलाइज एगलाई चाहिँ डेभलप गर्ने काम गर्छ त्यसैले प्रेग्नेन्सीमा चाहिँ एससिजीको लेभल चाहिँ सही मात्रामा छ भने चाहिँ यहाँबाट बुझ्न सकिन्छ कि यहाँको बेबी पेटमा सुरक्षित र हेल्दी छ यदि यहाँहरूलाई कुनै पनि समस्या फिल हुन्छ भने या जुन यो मैले अहिले भने प्रेग्नेन्सीको हेल्दी साइनहरू यदि यी साइनहरूमा पनि केही हजुरहरूको मिल्न गएन भने या केही गडबडी देखिएमा चाहिँ तुरुन्त आफ्नो गाइनोकोलोजिस्टसँग चाहिँ गएर कन्सल्ट गर्न सक्नुहुन्छ ताकि हाम्रो बेबीलाई पेटमा कुनै अप्ठ्यारो आप भएको छ या कुनै गाह्रो भएछ या कुनै प्रब्लमहरू छ भने चाहिँ त्यो बेलैमा चाहिँ रोकथाम गर्नलाई त्यसलाई निराकरण गर्न चाहिँ हामी बेलैमा गाइनोकोलोजिस्टसँग चाहिँ गएर हामीले कन्सल्ट गर्नुपर्ने हुन्छ यति भन्दै यस भिडियोलाई मैले यहीँ अन्त गर्न चाहेँ यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक सेयर र गरिदिनु होला यदि यहाँहरूलाई कुनै पनि मनमा क्वेसन्स छ या, मा या प्रश्न छ भने चाहिँ मलाई तल कमेन्ट बक्समा चाहिँ क्वेसन राख्न सक्नुहुन्छ यहाँको क्वेसनको एन्सर गर्न चाहिँ म पुरै कोसिस गर्नेछु यति भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहेँ इन्जोय योर प्रेग्नेन्सी इन्जोय योर मदरहुड नमस्ते